बुढौतीबाट सुरु गरेँ है त। सदा कहाली लाग्दो आर्थिक उपार्जनको निसासिँदो खटनपटनलाई केही पन्छाउँदै, केही झट्कार्दै, केही मुसार्दै, केही पुचकार्दै एउटा निश्वास लिएर आउँदो रहेछ बुढौती। काठमाडौँ उपत्यकाको प्रदूषणलाई चटक्क छाडेर शिवपुरी डाँडामा निर्मल हावा फोक्सोमा भरिभरि भित्राए जस्तै, आँखा चिम्म गरेर चिसो शुद्ध प्राणवायु मनभरि पेटभरि पुर्याए जस्तै, दशकौँदेखि भोकाएर टाक्सिएको पेट भरपेट खान पाएर पुटुक्क निस्किए जस्तै, क्यान्सर रोगीलाई निको भएको खबर जस्तै उल्लास लिएर आउँदो रहेछ बुढौती। अतीतका मीठा सम्झनाको पोका फुकाउँदै मिठो व्यञ्जन भएको टपरी वरिपरि उर्वशी आएर नाचे जस्तै, रम्दै नाच्दै अन्तस्करणदेखि नै हाँस्दै हँसाउँदै बालापनको उल्लास, जिज्ञासा र जवानीको जोसलाई बुढेसकालको होसले समेट्दै आउँदो रहेछ बुढौती। शारीरिक शक्ति, रूप, धन तथा ओहदा जस्ता बाह्य आडम्बरले नाता तोडिसकेको केवल र केवल आफ्ना गुण र दोषको आधारले चिनारी मान्छेलाई आफू बनाएर वास्तविक पहिचान गराउँदो रहेछ बुढौती। विशुद्ध एउटा मानव मात्रको चिनारी नाति नातिनाको रूपमा आफ्नै बालापन, छोराछोरीको रूपमा आफ्नै जवानी तथा आफ्नै बुढौतीको ककटेल सम्मिश्रणको देजाभूमा बुढेसकालमा मात्र पूर्ण जीवन जिउँदो रहेछ मानव। त्यसैले जीवनको सम्पूर्णता लिएर आउँदो रहेछ बुढौती, स्वर्णिम समय लिएर आउँदो रहेछ बुढौती। कटुताका धेरै वृत्तान्तहरूको विस्मरण, तेरो मेरोसँग अलिक पर पुगेको नाताको अवस्था, आफ्नो दुःखको आफै भागीदार मानवलाई अकबरी सुन बनाएर आउँदो रहेछ बुढौती। मानवलाई अकबरी सुन बनाउन आउँदो रहेछ बुढौती। केही हिँडुल, अलिक बढी आध्यात्म चिन्तन, सामाजिक कार्यका चिन्तन र कार्य, अन्तिमतिर स्वार्थ, तर त्यसको मात्रा धेरै कम लिएर आफ्ना र पढाइ छुट्याउने अनुभवको कसी पन्छाएर प्रकृतिसँग सबैभन्दा नजिक अनि आफ्नो अन्तिम गन्तव्यतर्फ सचेत गराउँदै आउँदो रहेछ बुढौती। मान्छेलाई विशुद्ध मान्छे बनाउन पो आउँदो रहेछ बुढौती। जिन्दगीको भागदौड आपाधापी बिसाएर केही नितान्त आफ्नै लागि पनि समय र सोचाइ राख्न र साँच्न उक्साउँदो रहेछ बुढौती। यसरी कसैलाई स्वच्छ र निर्मल बनाउँदो रहेछ भने कसैलाई आफ्नै पिरोले चाउरिने मरिच पनि बनाउँदो रहेछ बुढौती। हस्, थ्याङ्क यू। अब दोस्रो चाहिँ म प्रकाश सरलाई नै पालो दिनु पर्यो। आज ज्येष्ठतातिरै लगेँ। धन्यवाद सोमजी। झरना सञ्चारले बडा छोटो समयमा जुन निरन्तरता देखायो, जुन लोकप्रियता कमायो र जुन स्तरीयता देखाइराखेको छ त्यसको लागि धेरै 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 प्रशंसा गर्छु, धेरै धेरै बधाई भन्छु। मलाई यस्तो खालको कार्यक्रमहरूमा जहिले पनि सम्पत्तिले, साधनले, सबै थोकले पुग्छ, समयले पुग्दैन, समयले कहिले पुग्दैन। त्यसै कारणले म एउटा बुढो मान्छे भएको हुनाले म के अनुरोध गर्छु भने कविता छोटा हुन्, कविताको व्याख्या आफू नगरौँ, पाठकलाई गर्न दिउँ, श्रोतालाई गर्न दिउँ र बढी आफ्नो विषयमा व्याख्या नगरौँ भन्ने मलाई लाग्छ। म आफ्नो कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ बताऊ के भयो। अब कविता यसरी सुरु हुन्छ। ठुलो एक हात्ती ढलेको समान, रछन् व्यस्त सक्तो लुची मस्त खान। ठुलो एक हात्ती ढलेको समान, रछन् व्यस्त सक्तो लुची मस्त खान। सबै स्याल कुत्ता तथा बाघ बाँसा, भई बाध्य हेर्दैमा छु यो तमासा। कराएर हुँ बिलापिन्छ हात्ती,
रमाएर तान्छन् लगाएर शक्ति थपिन्छन् मुसा गिद्ध धेरै समेत कतिन्जेल थामिन्छ पीडा खपेर छ अन्धो समाजै भनी नग्न बस्ने छलाटो र सोझो भनी नित्य हेप्ने न पगला तिमी छौ न अन्धो तिमी हौ बताऊ भयौ के तिमी प्रष्ट यो लौ बताऊ भयौ के तिमी प्रष्ट यो लौ। मेरो कविता यति हो। धेरै धेरै धन्यवाद। अब कविता समर्पित छ समाजलाई, पाठकलाई, श्रोतालाई। उहाँहरूले जे मान्नुहुन्छ ठान्नुहुन्छ त्यही भन्छु। मैले अब यसपछि आज मैले लगभग ज्येष्ठता नै खोजिरहेको छु। मैले देवी सरलाई पालो दिउँ कि सोच्दैछु। देवी सर तयार हुनुहुन्छ? देवी सर धन्यवाद सोम सर। सबैजनालाई नमस्कार। गोविन्द प्रसाद काफ्ले, मातृका शर्मा, प्रकाशमणि दाहाल, प्रदीप लामा, सुदेश पन्त, सुमन राई, तेज विलास, त्यस पछाडि मैले उच्चारण अलिक जानिनँ। सधैँ फोटामा यसो देखिन्थ्यो, झरना सञ्चारको फोटामा। आज फेस टु फेस यो राम्रो अवसर सोम सरले मिलाइदिनु भएको छ। मैले अहिले यो कविता यसरी लेख्न थालेको छु। अलिक अगाडि एउटा लेखेका थिएँ, त्यो कविता म यहाँहरू समक्ष पस्किने अनुमति चाहन्छु। कविताको शीर्षक खोजौं टुकी समृद्धि भन्ने छ। म कविता सुरु गर्छु। आउनुहोस् देशवासी सबै मिलौं, हामी मिलेर गर्नु छ अब एउटा यात्रा समृद्धिको, एउटा बेग्लै प्रगतिको। अब खोजौं मिलेर सबैले खिया लागेका र धुलोले ढाकेका ती टुकीहरू र पुछपाछ पारौं। टल्काउनु पर्छ टिलिक्क पारेर तिनलाई, आमाका फाटेका गुन्यु र फाटेका सिरकका खोल च्यातेर लगाउनु पर्छ सलेदो र बाल्नु पर्छ अब सबैतिर टुकी। अब मिरमिरे नहुँदै कलेज पुग्नु पर्ने कसैले लगाउनु पर्ने छैन बिब्ल्याटो कमिज र सुरुवाल। त्यसैले खोज्नु छ अब प्राचीनतामा नवीनता, त्यो विरासत हो हाम्रा पुर्खाहरूको, हामीलाई छोडिदिनु भएको नासो। यो हो समृद्धिको नयाँ यात्रा सुरु भएको छ। अब बिस्तारै बिजुलीका स्विचहरूमा खिया लाग्दै जानेछन् अनि हामीले चिमलाई हेरेर गर्नुपर्छ अनुभव। हिजोको उज्यालोको टेलिभिजनका काला स्क्रिनमा हिजोका समाचार सम्झिनु पर्छ। सँगै मिठा मिठा गीत र नृत्यहरू आँखामा नचाउनु पर्छ र मनलाई रञ्जित बनाउनु पर्छ। चार्ज रित्तिएका खाली आइफोनहरू हत्केलामा च्यापेर लुरु लुरु सडकमा हिँड्नु पर्छ। दन्त्य कथा बनाउनु पर्छ तिनको उज्यालोको महिमाको र सुनाउनु पर्छ हाम्रा सन्ततिहरूलाई, नत्र ती बिस्तारै इतिहासका गर्भमा विलुप्त हुनेछन्। हामी पनि बिस्तारै इतिहास बन्नेछौँ, एउटा कालो इतिहास। त्यसैले त अब हिउँ शिखरहरूमा उक्लिनु छ। यसरी नै टुकी बालेर समृद्धि खोज्न, टुकी बालेर समृद्धि खोज्न। धन्यवाद। मेरो कविता यति नै हो। राम्रो कविता सर। म अब यसपछि अरू लामो नबोलिकन अर्को सहभागीलाई बोलाउँदैछु। अर्को सहभागी मैले सुदेश सरलाई आग्रह गरेँ। मैले आज ज्येष्ठता नै खोजिरहेको छु। झरना सञ्चार र सोमसरलाई विशेष आभार र उपस्थित कवि कवयित्रीहरूको प्रति नमन। म सुदेश पन्त, मेरो घर पाल्पा। सुरु भयो, म बिदा मागेँ है, सरी सर। धन्यवाद सर, आइदिनु भयो। अर्को पटक फेरि खबर गर्छु सर। म अगाडि है म कविता नै सुरु गर्छु र मेरो कविताको शीर्षक छ देउ छिटै नआएका। र कविता छन्दमा छ र कविता धेरै वाचन भन्दा पनि अब यो गुनगुनाउने प्रयास गर्छु म। किन तिमी आगो बनु झैँ भयो, लज्जाले मुख छोप्छ खप्न नसकी, कुवा खनु झैँ भयो। लाग्नेछन् सब कर्ममै लगनले, नेता भए लायक, हेर्नमा अब नि म हुन्छु अरिनी, देउ छिटै नायक। कोही भन्छ म स्वर्ग तुल्य देश यो, रड्दैछु बिग्नै लडी, भिन्न विचार बाध तिनले,
हेरेर मौका घडी ज्यामी नर्स किसान सेवकसँगै पायौँ बडा गायक हे आमा अब नि म हुन्छु अरे नि देऊ छिटै नायक भत्छौती मुखा बसी महलमा राखी सुरा सुन्दरी देख्यौ सन्तति भक्त मात्र किन हो जालो छ आँखाभरि छन् धेरै मनका धनी जनहरू सम्मान तीदायक हे आमा अब नि म हुन्छु अरे नि देऊ छिटै नायक मोती सोडे अनेक ढुकुटी के छैन सञ्जीवनी यस्तो देश कहाँ छ लौ भन सबै संसारकै हो धनी पर्दा राष्ट्र भनी सपुत जनती भन्थे सबै सायक अब नि म हुन्छु अरे नि देऊ छिटै नायक भग्नेती सरितासँगै यो भग्नेती सरितासँगै रगत यो पानी बनी गयो भोको पेट छ जिन्दगी गएका तारा बनी गयो औँला मुक्त कुनै सुदूर दिनमा बसे पाएक हे आमा अब नि म हुन्छु अरे नि देऊ छिटै नायक हे आमा अब नि म हुन्छु अरे नि देऊ छिटै नायक देऊ छिटै नायक। धन्यवाद सुदेश सर। सुदेश सरका बारेमा थोरै शब्द सुदेश सरलाई बधाई पनि दिनुपर्नेछ। सुदेश सरले यसपालि नेपाली सेनाले आयोजना गरेको कविता प्रतियोगितामा उत्कृष्ट 10 मा पर्न सफल हुनुभएको थियो। राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गर्ने प्रतिभा पनि उहाँ हुनुहुन्छ। उहाँमा विशिष्ट क्षमता छ। यति कुरा मैले परिचय गराएँ र अब म अगाडि बढाउँछु। मैले प्रदीप सर र मातृका सरमा प्रदीप सर नै चेष्टो हुनुहुन्छ कि जस्तो लाग्यो। मातृका सरलाई यसपछि बोलाउँछु। प्रदीप सरलाई मैले आग्रह गरेँ। प्रदीप सर। आदरणीय अग्रज सर, म्याडम, सबैलाई नमस्कार। मेरो नाम प्रदीप लामा। मेरो घर चाहिँ रामेछाप खाँडादेवी। म शिक्षण पेसामा आबद्ध छु र कविता टिकाहरू अब सरहरूले यसो सुनेर टिप्पणी गरिदिनु होला। सुरु गरौँ। यो वातावरणसँग सम्बन्धित एउटा कविता छ, बाँकी कविताबाटै जाओस्। आकाशको आँसु रितिसकेको छैन, बादलको लुगा फाटिसकेको छैन, फालिदेऊ छाता र वर्षादी रुज निथ्रुक्क पानीमा, सुन मकैको पातमा उत्पन्न सङ्गीत। धरतीको पसिना सुकिसकेको छैन, महासागर समुद्रमा अझै झार उम्रिसकेको छैन, गन्ध स्वाद रङ थपिए पनि जाऊ डुबुल्की मार घन्टौँ, खियाउ डुङ्गा पर परसम्म। धरतीले नियम अवज्ञा गरेको छैन, आफ्नो श्रृङ्गार बिर्सिसकेको छैन, स्पर्श गर वसन्तका कोपिला र पालुवा, सुन चराचुरुङ्गीको गीत, हेर पुतली र भमराको नृत्य। खर्कमा अझै दुबो मरिसकेको छैन, हिमालको टाकुरामा हिउँ पग्लिसकेको छैन, जङ्गलमा अझै केही टुहुरा जीवहरू छन्, जाऊ बात गर उनीहरूसँग, हिँड खाली खुट्टा प्रकृतिको गलैँचा माथि। तिम्रा सन्तति यति भाग्यमानी हुने छैन, समय आउनेछ, समय आउनेछ, डिसेम्बरमा हिउँ पर्ने छैन, शरतमा झरेका पात वसन्तमा पलाउने छैन, बसाइसरी गएका चरीहरू घर फर्कने छैन, वनस्पति र जीवविहीन जङ्गल हुनेछ, सूर्यको किरण प्राणघातक हुनेछ, आकाशको पानी अम्लीय हुनेछ, हिमालको निधार खाली हुनेछ, जुनकिरीको प्रकाश निम्नेछ, पृथ्वी आगोको एउटा भुङ्रो हुनेछ, समय आउनेछ। ए मान्छे हो, सन्ततिको माया लाग्छ होला, जाऊ वनपाखा र नदीनाला, श्रव्य दृश्य सामग्री बनाऊ, तस्बिर खिच, डकुमेन्ट्री बनाऊ, वनस्पति र जीव सङ्कलन गर, हर्बेरियम बनाऊ, फर्मालिनको झोलभित्र जारमा ढुकाऊ, सङ्ग्रहालयमा राख, जीव जन्तुका रगत र बिर्या निकाल, प्रयोगशालाका टेस्ट ट्युबमा हाल, तिम्रो सन्ततिलाई अनुसन्धानमा काम लाग्नेछ। हस्, धन्यवाद सर। धन्यवाद सर, प्रदीप सर। अब म त्यसपछि मातृका सरलाई, त्यसपछि म सुमन म्यामलाई पालो दिनेछु। मैले मातृका सरलाई पालो दिएँ। मातृका सर अनम्युट गर्नु होला। नमस्ते हजुर, नमस्ते। म सुनिँदैछु सर। प्रश्न सर, प्रश्न। यो झरना सञ्चार.com को आयोजनामा आज भइरहेको यो झरना कविता वाचनको पहिलो श्रृङ्खलामा उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टाहरूमा मेरो तर्फबाट हार्दिक नमन, हार्दिक अभिवादन छ। हामीसँग समय एकदम कम छ भनिदिन्छ सरले, फेरि हामी रिज्युम हुन सक्छौँ। तैपनि आज मेरो एउटा कविता यहाँहरू समक्ष पस्कन गइरहेको छु। कविताको शीर्षक छ यो देश। यो देश तिम्रो निजी सम्पत्ति होइन, यो देश तिम्रो निजी सम्पत्ति होइन, जसरी मन लाग्यो त्यसरी चलाउन सक्छौ। यो देश तिम्रो निजी सम्पत्ति होइन, जसरी मन लाग्यो त्यसरी चलाउन सक्छौ।
यो त नेपाली एकताको अविच्छिन्न गाँठो हो, न यसलाई फुटाउन सक्छौ न टुक्राउन सक्छौ। भ्रष्टाचारको उचेट थुप्रोले छडिएको तिम्रो आलिशान महलले मेरो देशको सगरमाथा छुन सक्दैन, न त मेची कालीको भेल नै थेक्न सक्छ, न त स्वतन्त्रताको आवाज बुलन्द गर्ने स्वाभिमानी नेपालीको आँधी नै रोक्न सक्छ। लेख्दैनन् तिम्रो कलमले वीरताको गाथा, देख्दैनन् तिम्रा नयनले एकताको भाका, सुन्दैनन् तिम्रा कानले स्वतन्त्रताको नारा। भो अब छोडिदेऊ चुस्न जति चुस्नु चुसिसक्यौ, भो छोडिदेऊ चुस्न अब जति चुस्नु चुसिसक्यौ, अझ बाँकी के नै रह्यो र मर्ने आखिर मरि नै गयो, बाँच्नेलाई के सादर भयो र। तिम्रो पैसाले प्रकृतिको मनोरञ्जन किन्ला तर स्वच्छ वातावरण किन्न सक्दैन। त्यसैले त नेपाल आमाको अस्मिता बेच्ने दलाली नगर। अब चाहिन्न जातीयताको नाना भाँती राज्य, भौगोलिकतामा रमेको यो देश मेरो अखण्ड छ अनि अविभाज्य। यो देश तिम्रा बाबुको वीरता होइन, न त तिम्री आमाको पेवाब हो, न त तिमीहरूको अंशबाण्ड लाग्ने गैरी खेत नै हो, न त तिम्री स्वास्नीले माइतीबाट ल्याएको दाइजो हो। यो देश त मेरा बहादुर पुर्खाका पसिनाले अभिसिंचित वीर शहीदका रगतले रञ्जित प्यारो सुन्दर शान्त र समुन्नत अनि समृद्ध देश नेपाल हो। यो अखण्ड स्वतन्त्र र अविभाज्य देश हो। गौतम बुद्ध, सीता र भृकुटीको जन्मभूमि, अमरसिंह, भीमसेन र बलभद्रको कर्मभूमि, हजारौं योद्धाहरूको बलिदानीबाट, लाखौं जनताको त्याग र तपस्याबाट निर्मित मेरो देश। यो देश सबै जातिको साझा फुलबारी हो। हवस् त, धन्यवाद। अब मैले धेरै कविता वाचनको पालोमा सुमन म्यामतिर पुर्याएँ। सुमन म्याम, मैले आग्रह गरेँ हजुरलाई। हस्, धन्यवाद सोम सर। अनि सबै स्रष्टाहरूप्रति नमस्कार। मेरो नाम सुमन राई, घर चाहिँ धनकुटा, अनि म पनि शिक्षण पेसामै आबद्ध छु। मेरो कविताको शीर्षक छ मेरो घरको बरन्डाबाट देखिने हिमाल। र कविता यस्तो छ: मेरो घरको बरन्डाबाट देखिने हिमाल अझै उस्तै रहेछ। मेरो गाउँ ढुङ्गा र माटोले बनेको घरहरूबाट कन्क्रिटले बनेको सहर बनिसकेको छ, तर ऊ अझै उस्तै रहेछ। म आफै पनि राजधानीवासी भइसके, तर ऊ जहाँ थियो त्यही नै छ र पहिले जस्तै नै रहेछ। बिहानी पख उस्तै गरी मुस्कुराइरहेथ्यो। मैले पनि मुस्कुराउँदै सोधेँ, तिमी त अझै उस्तै रहेछौ। मुस्कुराउँदै जवाफमा उसले भन्यो, परिवर्तन त ममा पनि आएको छ, तर मेरो परिवर्तन प्रकृतिसँग नै हातेमालो गर्दै भइरहेको छ। तिमी मानिसहरू जस्तै प्रकृतिलाई चुनौती दिँदै दौडमा सरिक हुन छैन मलाई। परिवर्तन त ममा पनि आएको छ। हिउँदमा पहिले जस्तै बाक्लो हिउँको सिरक ओढ्नु पर्दैन। गर्मीमा पनि मेरो शरीरबाट पग्लिएको हिउँलाई समुद्रसम्मको यात्रा गर्नु पर्दैन। साँच्चै भनौँ भने मेरो हिउँ पग्लिएर समुद्रसम्म नपुगेको जाति। सुन्छु आजकल समुद्रमा पनि पानीको मात्रा कम, रसायन ज्यादा पाइन्छ रे। आजकल मलाई स्पर्श गर्ने हावामा पनि विकिरणका मात्रा बढेको छ। मलाई नुहाइदिने वर्षाको पानीमा अल्मको मात्रा बढेको छ। त्यसैले पहिले जस्तै ताजा र निश्चल छैन म। परिवर्तन त ममा पनि धेरै नै आएको छ। बस ममा आएको परिवर्तन ख्याल गर्न तिमी मानिसहरूमा फुर्सद छैन। यी सब सुनाइरहँदा उसको मुस्कुराहट उस्तै नै थियो। कारण सायद यी परिवर्तन र त्यसका परिणामहरूप्रति ऊ सचेत छ। तर मेरो मुहार मुस्कान छोडी मलिन हुन गएको थियो। कारण हामी मानिस आफ्नो दौडमा यति व्यस्त छौँ कि परिवर्तन हेर्ने न त फुर्सद नै छ, न त त्यसका परिणामप्रति सचेत। धन्यवाद। धन्यवाद म्याम। अब अन्तिमतिर छु, तेजबिला सरलाई मन्तव्य पनि राख्न लगाउँछु र तेजबिला सरसँग कविता छ भने कविता पनि श्रवण गर्छौँ। आखिरीमा छौँ। अब मैले टिप्पणी गर्नका लागि कतिको सहज भएसम्म मैले टिप्पणी गर्नका लागि
तेज विलास सरलाई आग्रह गरेको छु। तेज विलास सरलाई प्राविधिक समस्या भयो आज, उहाँले मलाई खबर पनि गरिराख्नु भएको थियो। चितवनमा हुनुहुन्छ अहिले तेज विलास सर। मैले फेरि एकपल्ट परिचय गराएँ। तेज विलास सर नेपाल संस्कृत विश्वविद्यालयमा उपप्राध्यापक हुनुहुन्छ। लामो समयदेखि कविता, गजल, मुक्तक, समालोचना लेखनमा संलग्न हुनुहुन्छ। उहाँले के कस्तो टिप्पणी गर्नुहुन्छ प्रेरक भन्ने अपेक्षा गरेको छु। साथै कविता वाचनका लागि पनि समय रहेसम्म सम्भव भएसम्म आग्रह गरेँ। कतिको सम्भव छ तेज विलास सर? अनम्युट गर्नुभयो हुन्थ्यो। सबैमा नमस्कार। पहिलो कुरो त मैले अलिकता प्राविधिक हिसाबले आफूले ढङ्ग नजान्नाले साथीहरूसँग क्षमा माग्ने अवस्थामा म पुगेँ। त्यो कुरा जानकारी गराउँछु। मैले सुदेश सरको कविता सुने, प्रदीप सरको कविता सुने, मातृका सरको कविता सुने, सुमन म्याडमको कविता सुने। त्योभन्दा अगाडिको कविताहरूमा म छुटेँ र त्यो म आफै ठगिएँ। यसमा मेरो अरू त्यस्तो धेरै भन्ने कुरा केही छैन। सुदेश सरको कविताबाट प्रवेश गर्दाखेरि एउटा आशाको सञ्चार, राष्ट्रप्रतिको दायित्वबोध र आशाको सञ्चारले यो कविता एकदमै भिजेको छ। प्रदीप सरको कविताले प्रकृतिको रक्षाका निम्ति आह्वान मात्रै गरेको छैन, प्राकृतिक स्रोत र साधनलाई जोगाउन सकिएन भने मान्छेको अस्तित्व समाप्त हुनेछ भन्ने कुराको उद्घोष गरेको छ। त्यसैगरी मातृका सरको कवितामा यो विभिन्न किसिमका चिराचिरामा मान्छे बाँडिएका छन्। हाम्रो देश यस्तो अवस्थामा रहनुपर्ने देश होइन। यहाँको प्राकृतिक स्वरूप र यहाँको सम्भावना हामीले खोज्न सकिरहेका छैनौँ। यो कुराको हामीले अझै बेलामा खोज्न सकेनौँ, खोजी गर्न सकेनौँ भने हामी अझै पछाडि पर्ने त्यो सङ्केतहरू देखा परेको छ। र मूलत उहाँले आशाको सञ्चार गर्दै हामी समवेश स्वरमा अगाडि बढ्नुपर्छ भन्ने भाव प्रस्तुत गर्नुभएको छ। सुमन म्याडमले असाध्यै यो बीबीसीको समाचार वाचनको शैली जस्तो लाग्यो मलाई, कता कता पुरानो एउटा त्यो तरिकामा हाम्रो मौलिक जीवन, हाम्रो एउटा तरोताजा भूमिको चाहना, क्षतविक्षत हुँदै गइरहेको प्रकृति र मान्छेको मन, त्यसलाई एकदमै अब फेरि त्यो प्राकृतिक ढङ्गबाट नै फर्काउनु पर्ने, कृत्रिमतालाई छोडेर अगाडि बढ्नुपर्ने यस्तो भाव व्यक्त गर्नु। मैले प्रकाशमणि सर, देवी गौतम सर र अरू साथीहरूको विचारहरू, कवितामा प्रस्तुत भएका विचारहरू सुन्न पाइनँ र म एउटा सानो समय छ भने थोरै एउटा कविताको अंश पढ्न चाहन्छु। यो झरना सञ्चारले जुन एउटा राम्रो कामको थालनी गरेको छ, यसले हामी पछिल्लो समयमा अलिअलि केही न केही चेतना बढाउन खोज्ने र अघिल्लो पुस्तालाई चिन्नका निम्ति लालायित हुने जुन एउटा यात्रा छ, त्यो यात्रालाई कुनै न कुनै ढङ्गबाट यसले जोडेको छ। र यो झरना सञ्चार हामी सबैको धन्यवादको एउटा पात्र बनेको छ र सञ्चालक त यसै पनि उहाँले आफ्नो भूमिकालाई अझै बढाएर लैजानुपर्छ भन्ने मेरो धेरै अगाडिदेखिको नै माग हो। यो माग चाहिँ कहिले पुरा होला भन्ने थियो, आज पुरा गर्नुभयो, धन्यवाद। र म मेरो एउटा छोटो कविता त होइन, यो नारा जस्तो भयो थाहा छैन। खुट्टा तान, कविताको शीर्षक छ खुट्टा तान। यो बेला खुट्टा तान्ने बेला हो, यो बेला खुट्टा तान्ने बेला हो। नेतृत्व हत्याउन यो बेला आफू बलियो बन्न अर्कालाई खुइल्याउने बेला हो। आफ्नै खुट्टामा उभिन नसक्नेहरू, आफ्नै खुट्टामा उभिन नसक्नेहरू
अर्कालाई दोष थुपारेर आफै विधिमा हिँड्न छाडेर अर्कालाई धारे हात लगाएर जे मन लाग्छ त्यही, जे भेटिन्छ त्यही गर्ने समय हो। यो खुट्टा तान्ने समय हो। यो एकले अर्काको खुट्टा तान्ने समय हो। आफैसँग योजना नभएपछि, आफ्नो पछि लाग्ने कम हुँदै गएपछि यस्तो हुन्छ। फेरि हत्याउन सत्ता, लटपट्याउन सत्ता, नतानी हुँदैन खुट्टा, नभरी हुँदैन फुलबुट्टा। यो बेला खुट्टा तान्ने बेला हो। नेतृत्व हत्याउन यो बेला खुट्टा तान्ने बेला हो। धन्यवाद, नमस्कार। धन्यवाद तेज सर, आभारी छौँ सर। अगाडि बढौँ। अब म बास सरको म्युट हुनुभएको छ। बास सर हजुर अनम्युट गर्नुहुन्छ कि? अब हामी कविता वाचनको कार्यक्रम सकिएको छ अनि प्रेरक चाहिँ मन्तव्य टिप्पणीको लागि तेज सरलाई धन्यवाद। अब सबैलाई धन्यवादका साथै कार्यक्रमको अन्त्य र कविता भए आज कतिको तयार गर्नु भएको छ, तयार भएदेखि कविता पनि सुनौँ भन्ने आग्रहका साथ बास सरलाई मैले पालो दिएँ। ल, सबै कवि तथा कवयत्री सर म्याडमहरूलाई आभार प्रकट गर्दै यो छोटो समयमा मैले लगभग यो आजको कार्यक्रम सुनेकै अघि हामी यहाँ भेला हुनुभन्दा 3 मिनेट अगाडि सुनेको हो। कविता लेख्न ओर्न पनि पाइनँ। पहिले नै प्रकाशन गरेको एउटा कविता यसो वाचन गर्नु पर्यो भनेर पनि यहाँ सम्पादक सर सोमनाथ सरले मलाई लु कविता पनि छ कि भनेर पनि भन्नुभयो। अब टाइम त सकिएको छ, समय त सकिएको छ, तैपनि मैले एउटा सानो कविता वाचन गर्ने अनुमति लिएँ यहाँहरूबाट। गणतन्त्र दिवस भनेको छ, निरङ्कुशताको जन्जिर चुडालिएको, जनताले मुक्ति र स्वतन्त्रता प्राप्त गरेको दिन, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र संस्थागत भएको दिन, 2061 जेठ 15 गते गणतन्त्र घोषणा भएको दिन। त्यतिखेरै लेखेर छ क्यार। कयौं पुस्तासम्म वर्गीय विभेदमा बाँचेकाहरू, जातीय अपमानको मारमा पिल्सिएकाहरू, भोका नाङ्गा र उत्पीडित भई गुम्सिएकाहरू सबैले उन्मुक्ति पाएको र गणतन्त्र आएको दिन, नेपाल र नेपालीको नौलो बिहानी उदाएको दिन, निसासिएर छटपट्टिपछि सास फेर्न पाएको दिन, नारकीय जीवन भोगाईको उन्मुक्तिको दिन, निरङ्कुशताको जन्जिर चुडाली गणतन्त्र आएको दिन, घाँस बाँस र कपासको अधिकार उदाएको दिन, नियम कानुन र संविधान जनताले पाएको दिन, खोसिएका र लुटिएका इज्जतहरू पाएको दिन, शहीदको बलिदानले गणतन्त्र आएको दिन। सलाम छ जनाधिकारको रक्षक गणतन्त्रलाई, कार्यान्वयन गराउनु छ यो देशको संविधानलाई। जनतालाई सलाम छ निरङ्कुशता हटाउनेलाई, सलाम छ जनाधिकारका रक्षक राष्ट्र सेवकलाई। जनता नै जनार्दन हुन् भन्ने सत्य भावनालाई अब सार्थक बनाउनु छ कदर गरी जनमतलाई। जनाधिकार प्रत्याभूतिको विश्वास दिलाउनलाई, संकोच हटाई एक ढिक्का बनाउनु छ राष्ट्रलाई। गणतन्त्रको कर्मलाई संविधानले बोक्नुपर्छ, राष्ट्रिय स्वार्थमा लागि व्यक्तिगत स्वार्थ रोक्नुपर्छ, घुसखोरी र भ्रष्टाचारीलाई दण्डित गर्नुपर्छ, स्वच्छ र न्यायिक समाजको स्थापना गर्नुपर्छ। सबैले बाचा गणतन्त्र दिवसको दिन सक्षम बन्नु छ विश्व बन्धुत्वको भावना लिन, द्वेष र कल्मस पखाली सच्चिनु छ यहाँ, यही मेरो गणतन्त्र दिवसको शुभकामना। धन्यवाद। मैले कविता वाचन गरिसकेँ। आज यहाँहरू सबैले छोटो समयमा धेरै कविताहरू वाचन गरेर लगभग 9 जना सरहरूले कविता वाचन गर्नुभयो। त्यसमा मेरो पनि थप्दा 10 जना भयो र सबैलाई मैले आभार प्रकट गरेँ। हाम्रो धर्ना सञ्चारलाई माया गरेर यसरी यहाँहरूले हाम्रो सञ्चारको उचाइ
माथि उचाइ थपिदिनु भयो र यहाँहरूले अहिले वाचन गरेका कविताहरू टाइप गरेर हाम्रो झरना सञ्चारमा पठाइदिनु भयो भने हामी सबै कविताहरू हाम्रो झरना सञ्चारमा प्रकाशन गरिदिन्छौँ र यहाँहरूलाई आगामी दिनमा पनि यस्तै कविता कथा निबन्धहरू साहित्यिक क्षेत्रका जति पनि आफ्ना भनौँ अनुभवहरू यसरी नै हामीलाई पठाएर अथवा यसरी नै भेला भएर यहाँहरूले चाहिँ सहयोग गरिदिनु हुनेछ भन्दै आभार प्रकट गर्दछु र मैले योभन्दा धेरै भन्नुपर्ने कुराहरू पनि खासै छैन र अलिक छोटो समयमा यहाँहरूलाई रातको समयमा धेरै समय लाग्यो होला अलिक अब आगामी दिनहरूमा चाहिँ भर्सक 7 बजीबाट सुरु गर्न पाए अलिक चाँडै चाँडै खाना खाएर सुरु गर्न पाए 1 घन्टा जति टाइम पाइन्थ्यो होला जस्तो लागेको छ। अब यो देखि बाहेक सबै सोमनाथ सरले केही भनिदिनुहुन्छ यहाँहरूलाई। म चाहिँ यहाँबाट आफ्नो कविता वाचन गरेर तपाईँहरूसँग एकछिन अब यहाँ विश्राम लिए। म अब लामो समय लिन्न, म सबैजनालाई हार्दिक आभार धन्यवाद प्रकट गर्दछु। मैले आज जे सोचेको थिएँ त्यो असाध्यै राम्रो भयो। हामी यो सबैको सामूहिक कार्य हो, सहकार्य हो। झरना सञ्चार हामी सबैको साझा सम्पत्ति हो। हामी सबैले यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। हामीले प्रतिभा प्रस्फुटन गर्ने अवसर पाइरहेका छौँ, सिक्ने अवसर पाइरहेका छौँ। तेजविला सरबाट केही ज्ञान मैले प्राप्त गरिरहेको छु, प्रकाश सरबाट प्राप्त गरिरहेको छु, गोविन्द सर हुनुहुन्छ, गोविन्द सरले सिकाएर गइसक्नुभयो, प्रदीप सर उहाँ राम्रो कविता लेख्नुहुन्छ, सबैजना राम्रो लेख्नुहुन्छ, सुमन म्याम राम्रो कविता लेख्नुहुन्छ, सुन्ने मौका पाएको छु मैले। सुदेश सरको त कुरा अघि मैले गरिसकेँ, राष्ट्रिय प्रतिभा पुरस्कार प्राप्त गरिसक्नु भएको छ यो पटक। सबैप्रति म आभार प्रकट गर्दछु। अब अर्को दिनलाई म अफलाइन पनि यहाँहरूसँग कुरा गर्छु, फोनमा पनि म कुरा गर्छु, सम्पर्कमा छु म सबैसँग, अन्य साथीहरूसँग पनि सम्पर्कमा छु। म फेरि पनि कुरा गरेर फेरि पनि सुझाव दिएर अझ राम्रो अझ सशक्त रूपमा यसलाई अगाडि बढाउने म प्रयत्न गर्दछु। पूर्वतिरबाट हाम्रो मातृका सरले एकदम राम्रो सपोर्ट गरिराख्नु भएको छ। राम्रा कविता कथा र व्यङ्ग्य राम्रो व्यङ्ग्य लेख्नुहुन्छ, व्यङ्ग्य निबन्धकारका रूपमा राम्रो सिद्ध हस्त हुनुहुन्छ उहाँ मातृका सर। कविता पनि उस्तै राम्रो लेख्नुहुन्छ। यसलाई हामी निरन्तरता दिनेछौँ। अलिकति थोरै मैले सुमन म्याम र मातृका सरको एकै ठाउँ भनेको थिएँ धनकुटा, प्रकाश सर र हाम्रो गोविन्द सरको एकै ठाउँ मैले भनेको थिएँ। यसरी भौगोलिक दृष्टिकोणबाट पनि हामी जोडिन सक्ने रहेछौँ, अन्य विविध दृष्टिकोणबाट जोडिनेछौँ। यति भन्दै आज अब अन्त्य गरौँ क्या र, लामो समय भयो, फेरि कुरा गरौँला। हस्, सबैजनालाई धन्यवाद।